द बोइजको ब्याटलपछि टप 24 प्रतियोगीहरू लाइभ शोमा प्रवेश गर्न सफल भएका छन्। गत हप्ता शुक्रबारबाट टप 24 प्रतियोगीहरूले लाइभ शोमा आफ्ना प्रस्तुति दिइसकेका छन्। अब भने अघिल्लो राउन्डमा टप 20बाट भोटिङ सिस्टम भएको कारण भोट पुगिएका प्रतियोगीहरू मात्र हुने द बोइजको नेम नै हो। आजको यस भिडियोमा रहेर टप 24बाट अघिल्लो राउन्डमा पुग्न सफल कुन कुन प्रतियोगीहरू होला भन्ने विषय अन्तर्गत रहेर कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गत हप्ता शुक्रबार प्रदर्शन भएका लाइभ शोमा कोच मिलन नेवार र कोच प्रमोद खरेलका दुई टिमका प्रतियोगीहरूले लाइभ शोमा आआफ्ना प्रस्तुति दिइसकेका छन्। टिम मिलन, उनको टिममा ब्लाइन्डबाट नै उत्कृष्ट टिम बन्न सफल भएका टिम हुन्। जुन टिममा ब्लाइन्डबाट नै चारै कुर्सी घुमाउन सफल भएका चार प्रतियोगीहरू कोच मिलनको टिममा थिए। ब्याटल राउन्डमा भने मिलनले चारै कुर्सी घुमाउन सफल एक प्रतियोगीलाई फालिएका थिए, जसको ठाउँमा कोच प्रविसाबाट स्टिल गरी सृष्टि लामालाई आफ्नो टिममा लिएका थिए। लाइभ शोमा पनि चार कुर्सी घुमाउन सफल भएका चार प्रतियोगीहरू प्रवेश गर्न सफल भएका थिए भने अन्य दुई प्रतियोगी पनि उत्तिकै उत्कृष्ट हामीले देख्न सकिन्छौँ। उनका टिमबाट लाइभ शोमा प्रस्तुति दिएका प्रतियोगीहरू 10 वर्षीय प्रार्थना मणिपुर दार्जिलिङकी हुन् भने उनको लाइभ शोमा रहेका प्रस्तुति आठ वर्षीय ईशा राई, रामेछापकी 12 वर्षीय सृष्टि राई, ओखलढुङ्गा 10 वर्षीय राजेश परियारको यो प्रस्तुति, आयुष गिरिएको यो प्रस्तुति, निश्चित बिकाको यो प्रस्तुति, यति अधि प्रतियोगीहरूले कोच मिलनको टिमबाट लाइभ शोमा प्रस्तुति दिइसकिएका छन् भने यी प्रतियोगीहरू भोटिङ लाइनमा खुल्ला रहेका छन्। टिम प्रमोदले पनि आफ्ना 6 प्रतियोगीलाई लाइभ शोमा प्रवेश गराएका थिए। जुन प्रतियोगीहरूले गत शुक्रबार लाइभ शोमा आफ्ना प्रस्तुति दिइसकिएका छन् भने अघिल्लो राउन्डमा पुग्नलाई भोट सिस्टमले नै निर्धारण गरिने हुन्छ। उनका टिमबाट लाइभ शोमा प्रस्तुति दिएका प्रतियोगीहरू 12 वर्षीय एल्जिना बेल्टार उदयपुरकी हुन्। उनको यो प्रस्तुति विनम्र सुवेदी, एक दिन तिमी न बोल्दा यो दिल बिमार हुन्छ, स्पन्दन सुब्बा, अब छोटाले बिरोल्दैन मलाई, रिजन दागी, मेरा नाखु सायरी भित्र तै मोरीको माया छ, जिन्दगीको डायरी भित्र तै मोरीको माया छ, श्रद्धिहाङ राई, दार्जिलिङकी 12 वर्षीय अस्मित खवासको यो प्रस्तुति, यति अधि प्रतियोगीहरूले लाइभ शोमा आफ्नो प्रस्तुति दिइसकिएका छन् भने अघिल्लो राउन्डमा पुग्न भोटिङ लाइन खुल्ला भइसकिएका छन्। तपाईँहरूले पनि आफूलाई मनपर्ने प्रतियोगीहरूलाई भोट गरी अघिल्लो राउन्डमा पुर्याउन सक्नुहुनेछ।